नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेता रायमाझीलाई बाटोबाटै पक्राउ गर्न खोज्नु रहस्यमय भएको एमाले अध्यक्ष ओलीको भनाई। फस्याउने षड्यन्त्र रचिएको भए सह्य नहुने चेतावनी। नवनियुक्त 3 मन्त्रीद्वारा पदभार ग्रहण। आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता। सरकारको ध्यान आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित। ठूला आयोजनामा 50% बजेट कटौती गरिँदै। चितवनका पोल्ट्री व्यवसायी कणेलको मृत्यु प्रकरणलाई लिएर व्यवसायी आन्दोलित। आरोपीलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन। काभ्रेको बनेपामा ऐतिहासिक चण्डेश्वरी जात्रा सुरु। चण्डेश्वरी देवीको पूजा गरी 3 दिनसम्म मनाउने प्रचलन। अमेरिकाको एटलान्टा स्थित प्रतीक्षालयमा बन्दुकधारीले गोली चलाउँदा 1 जनाको मृत्यु, 4 जना घाइते। र ए डिभिजन लिग फुटबलमा मछिन्द्रले सङ्कटालाई 3-1 गोल अन्तरले हराए। एफिएफ र एनआरटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। अब खबरको सिलसिला प्रारम्भ गरौं ओलीको चेतावनी सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीका सचिव एवं सांसद टोपबहादुर रायमाझीलाई बाटोबाटै पक्राउ गर्न खोज्नु रहस्यपूर्ण भएको बताएका छन्। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले उपप्रधानमन्त्री बनिसकेको मान्छे भागेर कतै जान नसक्ने भए पनि षड्यन्त्रपूर्वक बाटोबाट नै समाउन खोज्नु रहस्यमय भएको बताएका हुन्। सचिव रायमाझीलाई तानेको हो वा तनाएको हो भन्ने बारेमा पार्टीले अध्ययन गरिरहेको र अध्ययनपछि मात्रै पार्टीले धारणा बनाउने जानकारी दिँदै अध्यक्ष ओलीले कुनै पनि बेला दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने भन्दै फसाउने षड्यन्त्र रचिएको भए सह्य नहुने चेतावनी दिए। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन, निर्दोष फसाउन खोजियो भने हामी सहदैनौँ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँग आफूले समसामयिक राजनीतिक विषयमा छलफल गरेको र सांसद रायमाझीलाई पक्राउ गर्न खोजेको कुरामा पनि ध्यान आकर्षण गराएको जानकारी दिए। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने प्रकरणमा एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यसैबीच बुटवलबाट पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई आज अदालतमा पेश गरिएको छ। बिहिबार बिहान बुटवलबाट काठमाडौँ ल्याइएसँगै उनलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको हो। अदालतले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न भएको आरोपमा उनी बुधबार पक्राउ परेका थिए। रायमाझी पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने 8 जना पक्राउ परिसकेका छन्। नवनियुक्त नेपाली कांग्रेसका 3 जना मन्त्रीहरूले आज सिंहदरबार पुगेर मन्त्रालयको पदभार ग्रहण गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको पदभार ग्रहण गर्दै मोहन बहादुर बस्नेतले स्वास्थ्य उपचार सेवालाई सरलीकृत गर्ने निर्णय गरेका छन्। कोरोना, डेङ्गु र अन्य सरुवा रोग फैलिन नदिन स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि मन्त्री बस्नेतले गरेका छन्।
मेरो प्राथमिकता कानुन भयो भने सबै चल्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यही ढङ्गबाट यसलाई अगाडि बढाउन लागि सबैको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ। सोही बमोजिम मैले कार्य गर्नेछु। मन्त्री बस्नेतले स्वास्थ्य बिमा तथा अरू कार्य व्यवस्थित, प्रभावकारी र विश्वसनीय बनाउने साधन स्रोत र स्वास्थ्य उपकरण र सेवा सुविधासहित चिकित्सकहरूलाई अधिकतम परिचालन गर्ने निर्णय पनि गरेका छन्। अस्पतालको उपचार सेवा स्रोत साधनको उपयोग अध्ययन गर्न स्वास्थ्य सचिवको संयोजकत्वमा अनुगमन समिति पनि मन्त्री बस्नेतले गठन गरेका छन्। त्यस्तै नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पदभार ग्रहण गर्दै आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री गुरुङले न्याय ढिलो हुन नदिने, कुनै पनि क्षेत्रमा भएको भ्रष्टाचारमा कसैलाई पनि छुट नहुने बताए। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले खेलाडी र पदाधिकारीहरूले खेल क्षेत्रमा महसुस गरेका अभावलाई समाधान गर्ने गरी काम गर्ने बताए। मन्त्री लिम्बुले खेल र खेल क्षेत्रको भौतिक तथा पूर्वाधार विकास गर्ने कुरामा आफ्नो प्राथमिकता रहने स्पष्ट पारे। तीनैजना मन्त्रीले बिहिबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट पदभार तथा गोपनीयताको शपथ लिएका थिए। सबै पदाधिकारीहरूले जे कुरा अभाव महसुस गर्नुभएको छ त्यसलाई अध्ययन गर्न राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल बीच आज भेटवार्ता भएको छ। शीतल निवासमा भएको भेटमा बजेट अधिवेशनको तयारी, सरकारको नीति तथा कार्यक्रम लगायतका विषयमा कुराकानी भएको बताइएको छ। भेटमा राष्ट्रपति पौडेलले सरकारका काम, मुलुकमा देखिएको आर्थिक सङ्कट समाधानका लागि सरकारले गरेका प्रयासबारे चासो राखेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारोन्मुख रहेको जानकारी गराएका छन्। आगामी बजेटमा अर्थतन्त्र सुधारको लागि आवश्यक कार्यक्रम समेट्ने योजना रहेको पनि उनले बताएका छन्। राष्ट्रपति पौडेल नयाँ दिल्लीबाट उपचार गरेर आएपछि प्रधानमन्त्री दाहालले पहिलो पटक भेट गरेका हुन्। भेटमा राष्ट्रपतिको स्वास्थ्य उपचारका विषयमा पनि कुरा भएको थियो। राष्ट्रपति पौडेलले उपचार खर्च आफूले बेहोर्न चाहेको भन्दै त्यसको प्रक्रिया अघि बढाइदिन पनि प्रधानमन्त्रीलाई भेटमा आग्रह गरेको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले आफ्नो औचित्य पुष्टि हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने बताएका छन्। बिहिबार जल तथा मौसम विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले सरकारको ध्यान आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित भएको बताएका हुन्। उनले बजेट ल्याएपछि सरकारले जनअपेक्षा अनुरूप काम गर्ने दाबी समेत गरे। सरकारको वार्षिक नीति कार्यक्रम, वार्षिक बजेट कार्यक्रम मार्फत घोषणा गरिने विषयवस्तुहरूको प्रभावकारी कार्यान्वयन सरकारले आफ्नो औचित्य सही ढङ्गले साबित गर्छ। कुनै पनि सरकारले अब यो सरकार बनिसकेपछि पहिलो पटक नीति कार्यक्रम, बजेट कार्यक्रम प्रस्तुत गर्दैछ। मन्त्री बस्नेतले मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनको लागि सरकारले उचित ध्यान दिने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको आकलन गरेको छ। मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35% देखि 55% रहेको विभागको भनाइ छ। मनसुन सिजनको वर्षाको आकलन गर्दा देशका अधिकांश भूभागहरूमा चाहिँ सरदरभन्दा कम वर्षा हुने आकलन गरेका छौँ र साथसाथै कोशी प्रदेशका केही भूभाग अनि बागमती प्रदेशका दक्षिण पूर्वी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा भने सरदर हुने सम्भावना 35 देखि 45% रहेको छ। साथै विभागले अधिकतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना 35% देखि 55% र न्यूनतम तापक्रम केही स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35% देखि 45% रहेको पनि अनुमान गरेको छ। यस वर्ष मनसुन सिजन जेठ 18 देखि असोज 13 गतेसम्म तोकिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्तमान सरकार बजेट बनाउने चपेटामा रहेको बताएका छन्। आज आर्थिक पत्रकार सङ्घ नाफिजद्वारा आयोजित अन्तर्क्रियामा उनले मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त रहेको अवस्थामा बजेट बनाउने काम चुनौतीपूर्ण रहेको बताएका हुन्। मन्त्री ज्वालाले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको मन्त्रालयको बजेटमा आकाश र पातालको फरक भएको भन्दै ठूला आयोजनामा 50% बजेट घटाउनु पर्ने अवस्था आएको गुनासो गरे। अवस्था अत्यन्त चाहिँ समस्याग्रस्त छ। हाम्रै मन्त्रालयको स्थिति हेऱ्यो भने यो रनिङ फिस्कल इयरमा चाहिँ 167 अर्ब छ हाम्रो बजेट। अहिले हामीलाई सिलिङ चाहिँ 113 अर्ब मात्रै दिएको छ भने अब कहाँ आकाश पाताल चाहिँ डिफ्रेन्ट भएको छ। अब हामीले अहिलेकै चाहिँ जो निरन्तर कार्यक्रमहरू छन्, कर्मागत कार्यक्रमहरू छन्, ठुला चाहिँ गौरवका आयोजनाहरू छन्, तिनीहरूमा समेत आधा बजेट घटाउनु पर्नेछ। मन्त्री ज्वालाले आगामी नीति तथा कार्यक्रम र बजेटमा विद्युतीय सवारी साधनलाई सरकारले प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाए। कार्यक्रममा नेपाल अटोमोबाइल्स एसोसिएसन अफ नाडाका उपाध्यक्ष राजन बाबु श्रेष्ठले सरकारले उचित किसिमको सहुलियत तथा अनुदान नीति नल्याएसम्म विद्युतीय सार्वजनिक सवारी साधन आउन नसक्ने बताए। तर त्योभन्दा ठुलो गाडीहरू चाहिँ अहिलेसम्म फिजिबल देखिरहेको छैन हैन। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ त्यसमा तुरुन्तै गभर्मेन्टले राम्रो किसिमको कुनै एउटा प्याकेज नल्याएसम्म, राम्रो इनिसिएटिभ नल्याएसम्म चाहिँ यो तुरुन्तै यसमा चाहिँ अगाडि बढ्न सक्ने देखिँदैन। आन्तरिक राजस्व विभागका निर्देशक राजु प्याकुरेलले विद्युतीय सवारीमा बजेटले तोके बमोजिमको कर लिइरहेको भन्दै त्यसमा पुनर्विचार गर्दा मुलुकलाई फाइदा हुने राय व्यक्त गरे। किस्ताबन्दीमा कर भन्ने चाहिँ यो नयाँ कुरा आयो। अब एकदमै हाम्रो सूचनाहरू पनि आन्तरिक राजस्व विभागले हेर्नुहुन्छ र आय कर चाहिँ 3 किस्तामा तिर्ने हैन। चालु वर्षमा पहिलो पुस महिनामा 40 तिर, 70% चैतमा पुर्यायो अनि असारमा पुरै तिर भन्ने आय कर चाहिँ किस्तामा तिरिन्छ। तर अप्रत्यक्ष कर, इन्डाइरेक्ट ट्याक्स चाहिँ मूल्य अभिवृद्धि कर, भन्सार अनि अन्तःशुल्क चाहिँ हालसम्म किस्ताबन्दीमा कर तिर्ने छैन। नेपालले पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति लिन जरुरी रहेको निर्देशक प्याकुरेलको भनाइ थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाएका छन्। गण्डकी प्रदेश सभामा रहेका प्रदेश सभा सदस्यहरूको बहुमतले पाण्डेलाई आज विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री पाण्डेलाई 60 सदस्यीय प्रदेश सभाको बहुमत अर्थात् 35 सदस्यले विश्वासको मत दिएका हुन्। उनलाई नेपाली कङ्ग्रेसका 27, नेकपा माओवादी केन्द्रका 7 र स्वतन्त्रबाट जितेर नेकपा एकीकृत समाजवादी प्रवेश गरेका 1 जनाले विश्वासको मत दिएका हुन्। प्रस्तावको विपक्षमा नेकपा एमालेका 22 मत परेको छ। राप्रपाका 2 सांसद तटस्थ बसेका छन्। पाण्डे वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने भए पनि उनले 1 हप्तामै विश्वासको मत लिएका हुन्। विश्वासको मत लिए पनि मुख्यमन्त्री पाण्डेले मन्त्रालय सङ्ख्या नबढाउने बताएका छन्। सरकारलाई समर्थन गर्ने दलहरूलाई समेटेर मन्त्री परिषद विस्तार गर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा ल्याउँदा राम्रो हुने बताएका छन्। आज कैलालीमा पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्री दाहाल र कङ्ग्रेस सभापति देउवालाई आफूले रासपालाई सरकारमा ल्याउन सुझाव दिएको बताएका हुन्। अध्यक्ष नेपालले मन्त्रालय कसलाई कति दिने भन्ने बारे पनि उपचुनाव अघि नै टुङ्गो भइसकेको दाबी समेत गरे। अब छलफल हुन्छ, छलफल पहिले पनि ल्याउने भन्ने कुराको सहमति भइसकेको थियो, चुनावभन्दा पहिल्यै भइसकेको थियो। अनि त्यसै गरी मन्त्रालय पनि कसलाई कति दिने भन्ने कुराको पनि टुङ्गो भइसकेको थियो। त्यही बेलामा त्यो लागू हुने अवस्था थियो। अध्यक्ष नेपालले पुराना दल सच्चिनुपर्ने पनि उल्लेख गरे। नयाँ दलले पनि घमण्ड देखाउन नहुनेमा उनको जोड थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिलालाई विज्ञापनको साधन बनाइन नहुने बताएकी छन्। आज ललितपुरमा आयोजित अन्तर्क्रियामा उनले कुनै पनि कुराको विज्ञापन गर्दा महिला नै छनौट हुनुपर्ने अवस्था आउन दिन नहुने बताएकी हुन्। मन्त्री शर्माले कतिपयले महिलाको सुन्दरताका कारण विज्ञापनमा देखिने गरेको भने पनि सुन्दरताको लागि मात्रै महिलाहरू विज्ञापनको साधन बन्ने कुरा आफैमा गलत रहेको बताइन्। विज्ञापन सामग्री लैङ्गिक संवेदनशील हुनुपर्ने उनको भनाइ छ। हामीले जुन आन्दोलन लडाई लड्दै आयौँ महिलाहरूलाई विज्ञापनको साधन बनाइदिनु हुन्न भन्ने कुरा हामीले पहिलो कुरा भन्यौँ र दोस्रो कुरा के भन्यो भने विज्ञापनभित्र विज्ञापनको कन्टेन्ट चाहिँ हाम्रो लैङ्गिक संवेदनशील हुनुपर्छ। त्यहाँभित्र हाम्रा कुराहरूलाई कसैलाई घोचपेच गर्ने गरेर विभेद हुने गरेर एउटा त्यो खालले आउनु हुँदैन भनेर हामीले भन्यौँ। मन्त्री शर्माले विज्ञापनलाई लैङ्गिक उत्तरदायी बनाएर लैजानुपर्नेमा जोड दिइन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सरकारले उद्योगी व्यवसायीहरूको समस्या समाधान गर्न अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको बताएका छन्। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले लगानी व्यावसायिक वातावरण निर्माण गरी उनीहरूको समस्या समाधान गर्न सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने स्मरण गराएका हुन्। उपराष्ट्रपति यादवले रोजगारी सृजना, आयात प्रतिस्थापन गरी निर्यात हुने वस्तु उत्पादनको क्षेत्र पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठूला उद्योगसँग जोड्ने काममा उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाले पहल गर्नुपर्नेमा जोड दिए। रोजगारी सिर्जना गर्न, आयातलाई प्रतिस्थापन गरी निर्यात गर्न सक्ने वस्तु उत्पादन हुने क्षेत्रको पहिचान गरी उद्योग व्यवसाय खोल्ने, साना उद्योगलाई ठूला उद्योगसँग जोड्ने काममा यहाँहरूको विशेष भूमिका रहनेछ भन्ने विश्वास लिएको छु। उपराष्ट्रपति यादवले ग्रिल जन्य सामग्रीहरूको उत्पादनमा मुलुकलाई करिब आत्मनिर्भर बनाउने काम गरेको चर्चा गर्दै ग्रिल व्यवसायीहरूको भविष्य झनै राम्रो रहेको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेको बनेपामा आजदेखि ऐतिहासिक चण्डेश्वरी जात्रा सुरु भएको छ। अपराह्न हनुमान ढोकाबाट तरबार ल्याई सरकारको तर्फबाट पूजा गर्ने व्यक्तिको सहभागिता जनाएपछि 3 दिने जात्रा विधिवत रूपमा सुरु भएको हो। बनेपाका नेवार समुदायले दशैँभन्दा भव्य रूपमा यो जात्रा 3 दिनसम्म मनाउँदै आएका छन्। विभिन्न सङ्घ संस्था, यो जात्रासँग सम्बन्धित गुठीहरू, बाजागाजाका समूहहरू, रकमीहरूको र त्यसबाहेक पनि नगरपालिकाको आफ्नै कर्मचारीहरूको एउटा टोली भोलिन्टियरको रूपमा पनि काम गर्दै हुनुहुन्छ र पुलिस प्रशासन पनि यसलाई सभ्य र भव्य यो जात्रा बनाउने सुरु पनि गर्ने, त्यसलाई समापन पनि गर्नको लागि सबैजना चाहिँ तयारी अवस्थामा पुगिसकेको कुरा म जानकारी गराउन चाहन्छु। शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजन आउने स्थानीयहरूले बताए। स्थानीयका अनुसार जात्रामा सामेल हुन पाउँदा मागेको पुग्ने कुरामा विश्वास गर्छन्। पूर्णिमाको दिन तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने गरिन्छ। भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भस्मासुर दैत्यको वध गरेपछि समाधि गरिएको विश्वास गरिएको ठाउँसम्म रथ पुर्याइन्छ। वैशाख शुक्ल पूर्णिमाका अवसरमा लाग्ने जात्रा अवधिभर बनेपा स्थित चण्डेश्वरी मन्दिरमा समेत ठूलो मेला लाग्दछ। बनेपाबाट जहाँसुकै स्थानमा बसाई सराई गरेकाहरूले पनि चण्डेश्वरी जात्रामा पूजा गर्न पुग्ने गर्दछन्। पूर्व राजा ज्ञानेन्द्र शाह 2 महिनाको बीचमा दोस्रो पटक 10 दिने भारत भ्रमणमा जान लागेका छन्। करिब 1.5 महिना अघि सिलगुडी हुँदै दार्जिलिङ पुगेका पूर्व राजा शाह
परिवारका सम्पूर्ण सदस्यसहित शुक्रबार भारतको लखनऊ जान लागेका हुन्। पूर्व राजा शाहसँगै पूर्व रानी कोमल, बुहारी हिमानी, छोरी प्रेरणा, धीरेन्द्र पुत्रीहरू दिलसा, सीतास्मा र पूजा लगायतको टोली भारत भ्रमणमा निस्कन लागेको उनको सचिवालयले जनाएको छ। पूर्व युवराज पारस भने निर्मल निवासमै रहनेछन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निमन्त्रणामा राज परिवारका सदस्य भारत भ्रमणमा जान लागेका हुन्। ज्ञानेन्द्रले लखनऊमै 10 दिन बिताउने हो वा नयाँ दिल्ली लगायत अन्य राज्यको पनि भ्रमण गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। उनको सम्पूर्ण व्यवस्था मुख्यमन्त्री योगी आदित्यनाथले गर्नेछन्। ज्ञानेन्द्रको परिवारको सुरक्षाको जिम्मा भारतको उत्तर प्रदेश सरकारले नै लिएको छ। साता कारोबारको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से परिसूचक 12.7 अङ्क बढेर 1869 अङ्क कायम भएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 11 करोड बढेको छ। आज 73 करोड 26 लाख रुपैयाँ बराबरको 25,33,000 किता शेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा नविल बैंक संस्थापक शिवम सिमेन्ट, नविल बैंक, हिमाल, दोलखा हाइड्रो र एभरेस्ट बैंक क्रमशः अगाडि रहेका छन्। आज 162 कम्पनीको मूल्य बढेको छ। 50 वटाको घटेको छ भने 6 वटाको स्थिर रहेको छ। बैंकिङ 4, विकास बैंक 22, फाइनान्स 20, होटल तथा पर्यटन 26, जल विद्युत 29, जीवन बिमा 50, उत्पादन 26 र लघु विद्युतको 21% मूल्य बढेको छ। त्यस्तै निर्जीवन बिमा 131, अन्य 12 र व्यापार उपसमूह 14 अङ्क बढेका छन्। लक्ष्मी लघुवित्तको 9, सयपत्री हाइड्रोको 8, आत्मनिर्भर लघुवित्तको 8 र मनोकामना स्मार्ट लघुवित्तको मूल्य 7% बढेको छ। चितवनका व्यवसायीहरूले पोल्ट्री व्यवसायी शङ्कर कणेल मृत्यु प्रकरणका आरोपीलाई पक्राउ गर्न प्रहरीलाई 24 घण्टे अल्टिमेटम दिएका छन्। आज बिहानैदेखि चितवनका विभिन्न भागमा प्रदर्शन गरेका व्यवसायीहरूले भोलि दिउँसो 12 बजेसम्म आरोपी प्रदीप रुङ्गटा र अनमोल फिड्सका कर्मचारी जीवन रावललाई पक्राउ नगरी कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। व्यवसायी शङ्कर कणेलको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहनको मुद्दाका आरोपी रुङ्गटा र राउतलाई पक्राउ गर्न माग गर्दै व्यवसायीले आज जिल्ला प्रहरी कार्यालयको मूल गेटका साथै 24 कोठी चोक र बस पार्क चोकमा प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। प्रदर्शनका कारण केही बेर राजमार्ग समेत अवरुद्ध भएको थियो। व्यवसायीहरू सडकमा उत्रेपछि प्रशासनले प्रहरी कार्यालय अगाडि बाक्लो सङ्ख्यामा प्रहरी तैनात गरेको थियो। पोल्ट्री व्यवसायी कणेल मंगलबार साँझ नारायणगढ स्थित अनमोल फिड्सको कार्यालयमा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले सुसाइड नोटमा व्यवसायी प्रदीप रुङ्गटालाई कम्पनीको 85% सेयर 1 अर्ब 15 करोडमा बिक्री गरेको तर रकम दिनुको साटो उल्टो धम्की दिएर मर्न बाध्य पारेको उल्लेख छ। प्रहरीले आरोपीका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको र खोजी कार्य जारी रहेको जनाएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 छाङरुङ स्थित बोलिनमा हिम पहिरोमा बेपत्ता भएका 2 जनाको खोजी जारी छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नम्बर 50 गुल्मा छाङरुको टोली खोजी र उद्धार कार्यमा संलग्न रहेको छ। हिम पहिरोमा बेपत्ता भएका डोटी जिल्ला जोरायल गाउँपालिका 2 बुडर्की ईश्वरी थापा र छिवी सोमो थापाको अवस्था अझै अज्ञात रहेको प्रहरीले जनाएको छ। बेपत्ता 3 जनाको भने हिजो शव फेला परेको थियो। हिजो भेटिएका 3वटै शवको शनाखत भइसकेको छ। मृत्यु हुनेमा नक्नी डोमा थापा, कमला कुँवर र प्रवीण कुँवर रहेका छन्। कमला र प्रवीण आमा छोरा हुन्। मंगलबार दिउँसो आएको हिम पहिरोमा फँसेका मध्ये 7 जनाको सकुशल उद्धार गरिएको थियो। यसैबीच दार्चुलाको व्यास गाउँपालिका 1 छाङरुङ बोलिनमा गएको हिम पहिरोमा परि मृत्यु भएकाहरूको परिवारलाई सरकारले राहत स्वरूप जनही 2-2 लाख रुपैयाँ दिने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले मृतकका परिवारलाई राहत स्वरूप 2-2 लाख रुपैयाँ दिने भएको हो। प्रतिकूल मौसम बाक्लो हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अहिले आइएफआर उडान मात्रै भइरहेको छ। अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यका उडान समयमै हुन नसकेको पनि कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा फन्को लगाउन बाध्य भएका छन्।
कोलम्बोबाट काठमाडौँ आएको श्रीलङ्कन एयरलाइन्स र बैंककबाट आएको थाई इस्माइलको जहाज केही समय आकाशमा होल्ड भएका हुन्। मौसम खराबीले आन्तरिक उडान हुने हिमाली जिल्ला खास गरी लुक्ला, सिमीकोट लगायत विमानस्थलको उडान बन्द गरिएको छ। अन्य दुर्गम क्षेत्रका विमानस्थलमा पनि उडान सामान्य प्रभावित भएको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभावले बदली र वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। निजामती कर्मचारीहरूले सिंहदरबारमा सांकेतिक धरना दिएका छन्। बिहिबार संघीय निजामती कर्मचारी सेवा ऐनको माग गर्दै निजामती कर्मचारीहरूले सिंहदरबारको दक्षिण गेटमा सांकेतिक धरना दिएका हुन्। उनीहरूले संघीय निजामती ऐन जारी नगरे वैशाख 24 गतेबाट आन्दोलन झनै चर्काउने चेतावनी दिएका छन्। आज हामी थोरै संख्यामा सांकेतिक रूपमा मात्रै यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना सांकेतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडाभन्दा कडा आन्दोलनको घोषणा गर्नेछौँ। वैशाख 24 गतेसम्म पनि सरकारले आफूहरूका मागलाई चासो नदिए सिंहदरबारको काम ठप्प बनाउने र देशभर आन्दोलन गर्ने चेतावनी कर्मचारीको छ। यसैबीच सत्तारूढ दल निकट कर्मचारी संगठनहरूले भने आन्दोलन स्थगित गरेका छन्। सरकारका तर्फबाट उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा वार्ता समिति गठन गरी वार्ता अगाडि बढाउने निर्णय भएपछि आन्दोलन स्थगित गरिएको उनीहरूले जनाएका छन्। प्रतिपक्ष एमाले निकट कर्मचारी संगठनले भने आन्दोलनलाई निरन्तरता दिएको छ। स्थानीय सरकारले बाढी प्रभावितको उचित व्यवस्थापन गर्न नसक्दा सुदूरपश्चिमका अधिकांश नदी किनारमा अव्यवस्थित बसोबास बढ्न थालेको छ। धनगढीबाट चौराहा हुँदै महेन्द्रनगर जाने पूर्व पश्चिम राजमार्गको बीचमा पर्ने मछली नदी पुल किनारमा 7 परिवार बसोबास गर्दै आएका छन्। पुल पारीपट्टि स्थानीय सरकारले सहरका छाडा गाईको व्यवस्थापन गरी गाई पालन गरे पनि अव्यवस्थित बसोबास गर्नेलाई व्यवस्था गरेको स्थानीयको आरोप छ। अब ऊपर सब चीज़ आयता गायन केलक, सब चीज़ व्यवस्था खवाते, पैरा खवाते, कोकलो खवाते, हमारा लगता कुछ नहीं हो। कोकलो ना सोकलो हमारा लगता नहीं जो है तो है। अब छोट छोट बच्चा लेके हमरे पे कहाँ जाइबी? कचुटी फारम भरिसक्यो महेन्द्रनगर यहाँ गाविसमा अनि हामीलाई सेतो चिट दिएको छ। फारम भरेको रातोमा भरे सेतो दिएको छ। अहिले भन्छ कि नगरपालिका जाऊ, नगरपालिकाबाट फेरि वडाकारले जाऊ भन्छन्, फेरि भन्छन् हुँदैछ चिन्ता नगर्नुहोस् ढुक्क बस्नु भन्छन्। 1 बजे राति यहाँ तक पानी तक दिउँ साँझ केही पनि थिएन। फेरि रात आयो सुसाएर यहाँ पुरा यो ड्रममा गहुँ थियो, त्यो गहुँ भिजी, पुत्रो कपडा भिजी, अझ पढ्ने पाएको छैन। त्यो बर्तन बगाएर जहाँ लग्या होला। भोट माग्ने बेलामा त हामी गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, हामीले बजेट हालिसकेका छौँ, हामीले यस्तो गरिसकेका छौँ भन्छन्। जब भोट मागेर जितेर ढुक्क कुर्सी पायो त चुप्प। कृष्णपुर नगरपालिका 4 बेलकुण्डीको सो स्थानमा 325 परिवार बसोबास गर्छन्। उनीहरूको आम्दानीको स्रोत भनेकै हिउँदको समयमा बालुवा चाल्नु रहेको छ। वर्षातमा भने ज्यान जोगाउन डाँडामा उक्लिनुपर्ने बाध्यता स्थानीयमा छ। नगरपालिकाले भने तटबन्ध निर्माण गरी बस्ती जोगाउन पहल गरिरहेको जनाएको छ। हामीले चाहिँ तटबन्धन लगाउनु पर्यो नि त। प्लानिङले यहाँ तटबन्धन लगाउनु पर्यो, यो बर्खामा यहाँ हान्न सक्छ भन्ने आउला। तर हामीले के गर्नु पर्यो त हार्डवेयर काम गर्नु पर्यो, तटबन्धन गर्नु पर्यो, अथवा चाहिँ नदीको बहाव परिवर्तन गर्नु पर्यो। यी सब कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक कुराहरू पनि हुने हुनाले अलि ठुलो वर्क गर्नु पर्ला। टेम्पोररी सोलुसन भनेको यसको तटबन्धन नै हो। तटबन्धनको नेचर फरक फरक हुन सक्छन्। तटबन्धन गरेर बस्तीलाई जोगाउने। संघ र प्रदेश सरकारका ठूला आयोजना बाहेक 2076-77 देखि यता 3 आर्थिक वर्षमा विपद व्यवस्थापनमा 3,39,08,143 रुपैयाँ खर्च गरेको नगरपालिकाले जनाएको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 को चावचाका बासिन्दालाई खानेपानी उपलब्ध गराउन श्रमदान अभियान सुरु भएको छ। खोला तथा खोल्सीबाट सङ्कलन गरेको पानीमा निर्भर रहँदै आएका स्थानीय पानीको समस्याको दीर्घकालीन समाधानमा जुटेका हुन्। चावचामा दुध खोलाको पानी ल्याउन नगर प्रमुख रमेश कार्की, उपप्रमुख नन्दकुमारी सुनुवार लगायतले समेत खानेपानीका लागि श्रमदान गरेका छन्। अब हामीलाई विश्वास छ यहाँ चावचावासी सम्पूर्ण स्थानीयवासीले चाहिँ पानी पर्याप्त रूपमा चाहिँ पाउनुहुनेछ, ग्रहण गर्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसमा सहयोग गर्नुहुने सम्पूर्ण वार्ड नम्बर 1 देखि 11 का जनप्रतिनिधिज्यूहरू, बराहा क्षेत्र सदस्य समूहका
सम्पूर्ण टिम, स्थानीयवासी, सर्वेश्वर महिला कृषि सहकारी संस्थाका सम्पूर्ण टिम, स्थानीयवासी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहाडी भूभाग सुक्खा ठाउँ भएका कारण चावचा क्षेत्रमा पानीको लागि समस्या हुँदै आएको छ। पछिल्लो समय नगरपालिकाले सहयोग र जनश्रमदान अघि बढेपछि स्थानीय पानी आउनेमा आशावादी देखिएका छन्। यहाँ स्थानीयवासीले चाहिँ एकदम पानीको समस्या भोगिरहँदा कुवाबाट पानी बोकेर खाइराख्नुपर्ने अवस्था अहिले पनि जग्जाहेको छ। त्यसको लागि चाहिँ अहिले जुन यो अभियान सुरु भएको छ त्यसको लागि नगरपालिकाको मेयर साहब लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु र यो अभियान यसरी नै अरू ठाउँमा पनि यसलाई अगाडि बढाउनुपर्छ भन्छु। करिब 35 घर परिवार रहेको चावचामा नजिकै रहेको दुधपानी खोलाबाट पानी ल्याउन जनप्रतिनिधिको भत्ता र कर्मचारीहरूको केही दिनको तलब समेत सहयोग गरेको पाइएको छ। सो सहयोगबाट पाइप खरिद गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज आर्ट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा साबिक विजेता मचिन्द्र फुटबल क्लबले 5 जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा मचिन्द्रले सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। मचिन्द्रको जितमा देवेन्द्र तामाङ, आफिज ओलावाली र विमल घरती मगरले 1-1 गोल गरे। तामाङले चौथो, ओलावाली 69औं र घरती मगरले 89औं मिनेटमा गोल गरेका हुन्। सङ्कटाको लागि जुनियर एन केनगुएले 78औं मिनेटमा 1 गोल फर्काए। जितसँगै 14 खेलमा 21 अङ्क जोडेको मचिन्द्र 5औं स्थानमा उक्लिएको छ। 6औं हार बेहोरेको सङ्कटा 14 खेलमा 16 अङ्कसहित 11औं स्थानमा छ। लिग अन्तर्गत आजै भएको अर्को खेलमा एफिएफ क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा भएको खेलमा एफिएफ र एनआरटीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। एनआरटीका लागि 57औं मिनेटमा लाल नुज जामा र एफिएफका लागि इन्जुरी समयमा एडमा डोम्बियाले गोल गरे। बराबरीसँगै 14 खेलमा 19 अङ्क जोडेको एफिएफ 7औं र समान खेलमा 17 अङ्क जोडेको एनआरटी 9औं स्थानमा रहेको छ। अमेरिकामा बसेर व्यावसायिक रूपमा टेनिस खेल्दै आएका अभिषेक बास्तोला वर्ल्ड टेनिस फेडरेसन आइटिएफ वरियताको 1930औं स्थानमा अटाएका छन्। अघिल्लो साता मात्र काठमाडौँमा सम्पन्न सिटिजन बैंक राष्ट्रिय खुल्ला टेनिस प्रतियोगिताको च्याम्पियन बनेका अभिषेक आइटिएफको वरियतामा सूचीकृत भएका हुन्। उनले हालसम्म विभिन्न 14 राष्ट्रमा आयोजित टेनिस प्रतियोगिता खेलिसकेका छन्। यससँगै अभिषेक आइटिएफ वरियतामा पर्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। अभिषेकले हालसम्म अन्डर 14 विश्व च्याम्पियनसिपको समूह 2, आइटिएफको मेन र ग्रेड 1 देखि 5 दक्षिण एसियाली खेलकुद एसियन्स गेम्स लगायतका प्रमुख प्रतियोगिता खेलेका छन्। अभिषेकले सन् 2017मा राष्ट्रिय लन टेनिस प्रतियोगिताको उपाधि पनि जितेका थिए। अब पालो खास खबरको। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर नेताहरूले प्रश्न उठाएका छन्। बिहिबार बसेको पदाधिकारी बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार लगायतले सभापति देउवा विधानसम्म तरिकाले नचलेको भन्दै आलोचना गरेका हुन्। बैठकमा नेताहरूले केन्द्रीय समितिले पुराता नपाएको, विभागहरूको गठन नगरेको, सरकारमा पठाउने मन्त्रीको नाम टुङ्ग्याउन छलफल नगरेको लगायतका विषयलाई लिएर सभापति देउवाको आलोचना गरेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा 2 सचिव नियुक्त गरेका छन्। सभामुख देवराज घिमिरेको सिफारिसमा प्रतिनिधि सभा सचिवमा पद्मप्रसाद पाण्डे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको सिफारिसमा राष्ट्रिय सभा सचिवमा सुरेन्द्र अर्याललाई नियुक्त गरिएको हो। दुवैलाई नियुक्त गरेको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त संघीय संसद सचिवालयले जनाएको छ। पाण्डे र अर्यालको पद तथा गोपनीयताको शपथ आइतबारको लागि तय गरिएको छ। बाजुरामा आज भूकम्पको धक्का महसुस भएको छ। जिल्लाको विछिया केन्द्रबिन्दु भई भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार विछिया केन्द्रबिन्दु भई आज दिउँसो 1:17 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि वैशाख 15 गते पनि जिल्लाको दहकोट केन्द्रबिन्दु भई 3 पटक भूकम्पको धक्का महसुस गरिएको थियो।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,031 पुगेको छ। 1,301 नमुना परीक्षण गर्दा PCR-मा 33 र एन्टिजेनमा 10 गरी थप 43 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशमा 202 सक्रिय संक्रमित छन्। नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। दाहालले बुधबार 9औं पटक मन्त्री परिषद विस्तार गर्दै कङ्ग्रेसका गुरुङ, बस्नेत र लिम्बुलाई सरकारमा सहभागी गराएका थिए। परराष्ट्र मन्त्री एनपी साउद बेलायत प्रस्थान गरेका छन्। बेलायतका राजा चार्ल्स तृतीय र महारानी कोन्सोर्टको राज्याभिषेकमा सहभागी हुन परराष्ट्र मन्त्री साउद आज बेलायत गएका हुन्। परराष्ट्र मन्त्री साउद यही वैशाख 26 गते स्वदेश फर्कने तालिका छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी बनाएर लैजाने ठगी प्रकरणलाई गहिरो गरेर अनुसन्धान गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया राख्दै उनले ठगी गिरोहका भिआइपी जालो उजागर हुँदै जानु गृह प्रशासनको प्रयास प्रशंसनीय रहेको बताएका हुन्। घटनामा जोसुकै संलग्न या ओहदा र शक्तिमा भए पनि कानुनभन्दा माथि नहुने महामन्त्री थापाको भनाइ छ। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीकले आफू निर्दोष रहेको दावी गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने धन्दामा आफ्नो संलग्नता नरहेको दावी गरेका हुन्। उनले प्रहरीको अनुसन्धान प्रक्रियालाई सघाउने प्रतिबद्धता समेत जनाएका छन्। नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 1,200 रुपियाँले बढेको छ। आज छापावाला सुन प्रतितोला 1,11,800 रुपियाँ र तेजाबी सुन 1,11,250 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी प्रतितोला 20 रुपियाँले बढेर 1,445 रुपियाँमा कारोबार भइरहेको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले इलाका प्रहरी कार्यालय बुटवल रूपन्देही परिसरमा नवनिर्मित कार्यालय भवनको आज उद्घाटन गरेका छन्। उनले भवनसहित कार्यालय प्रमुख निवास, प्रहरी ब्यारेक, भन्सार घर तथा नागरिक सहायता कक्ष भवनहरूको उद्घाटन गरेका हुन्। 3,19,13,000मा सो भवन बनेको हो। कङ्ग्रेस महामन्त्री गगन थापाको सचिवालयले विशिष्ट व्यक्तिको स्वास्थ्य उपचार सेवा सुविधाबारे जनस्वास्थ्य सेवा ऐनमा भएको व्यवस्थाभन्दा बाहिर कोही पनि जान नहुने जनाएको छ। थापाका विज्ञ सल्लाहकार प्रताप पौडेलले राष्ट्रपतिले आफ्नो स्वास्थ्य उपचारमा लागेको खर्च स्वयंले तिर्नुपर्छ भन्ने महामन्त्री थापाको अडान रहेको जानकारी दिएका हुन्। विशिष्ट व्यक्तिले सामान्यदेखि जटिल उपचारसम्म राज्य कोषबाट सुविधा पाउने र गरिब निमुखा उपचार नै नपाई मर्नुपर्ने अवस्था अन्त्यको लागि विद्यमान ऐन सबैले मान्नुपर्ने उनको भनाइ छ। आजदेखि मौसममा केही सुधार आउने मौसमविदले बताएका छन्। पश्चिमी न्यूनचापीय प्रणाली कमजोर बन्दै गएकाले पानी पर्ने क्रम पनि बिस्तारै कम हुँदै जाने भएको हो। हिजोको भन्दा आज र आजभन्दा भोलि क्रमिक रूपमा मौसममा सुधार आउने सम्भावना रहेको मौसमविदको भनाइ छ। 227 केजी प्रतिबन्धित लागु औषध गाँजासहित 2 जनालाई सशस्त्र प्रहरीले सुनसरीको धरानबाट पक्राउ गरेको छ। आज बिहान सशस्त्र प्रहरी बल बेस क्याम्प धरानको टोलीले ठूलो परिणाममा गाँजासहित धनकुटाका चन्द्र थापा र तेह्रथुमका चुडामणी कटवाललाई पक्राउ गरेको हो। धनकुटाबाट धरानतर्फ आउँदै गरेको प्रदेश 102001 9489 नम्बरको ट्रकबाट गाँजा बरामद भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।